mesmerizing view देखिरहेको छ but it's so cold here. Friends, welcome back to my channel. This is Second lecture again back with another video. So yes, अहिले भर्खर नै एकदमै डरलाग्दो असिना पानी परेर रहेको छ हैन. एन्ड हाम्रो छप्परहरु चाहिँ डल्लै सेतै भएको छ असिनाले. मैले सानो क्लिप राख्दिन्छु बिकज म पनि भर्खरै बाहिर असिना खेलेर आएको अन्त पुरा हाटिरहेको छ. एन्ड अब हामी चाहिँ वी थॉट अफ गोइङ चिम्नी अन्त त्यहाँनिर कस्तो भएछ माइट बी हिउँ पर्यो भनेर चाहिँ हेर्नु जान आँटेको सबैजना. सो यस गाइस, स्टे ट्युन्ड, लेट्स गो. You guys can see हाम्रो छप्परमा पनि सेतै भएछ. छुनु पनि कस्तो जाडो. कस्तो चिप्लिँदो रहेछ यसमा त. मामा ठिरा छप्परको माथि माथिमा यस्तो भएछ. So freezing cold. मामले रोपेको धनिया त सबै बिगार्दैछ असिनाले. मेरो हात त गयो. घरको मुनि पनि एकदमै यस्तो सेतै भएको छ क्या गाइज. यस गाइज, म चाहिँ घरबाट निस्केँ एन्ड अब म तल मेरो बहिनीको घरमा जाँदैछु. त्यो पनि जान्छ अरे नि त. बाटो दामी भएको छ सबै सेतै सेतो भएर. यस गाइज, अब हाम्रो आदि साथीहरूले चाहिँ पार्टनर्सहरूले हामीलाई पर्खिरहेको छ. एन्ड अनफर्चुनेटली इट स्टार्टेड रेनिङ. सो वी आर इन रस. हामी कुद्दैछु. हामीलाई पनि थाहा छैन हो माथि चाहिँ स्नोफल भएको छ कि भएको छैन, तर पनि हामी चाहिँ गएको डाउटमा. यस. सो यस गाइज, सी यु लेटर. बाई. So we are heading towards Chimney.
पोइन्टमा छु अहिले हामी। बाटो चाहिँ बाटोभरि हिउँ होइन स्नो छ। बाटोभरि के छ असिना छ। हामी चाहिँ माथि जान्छु। सो हामी एकछिनको लागि रोएको यस्तो रातो बाबा। गाइस हामी हिउँको तलासमा माथिसम्म आए तर बाटोमा चाहिँ हिउँ छैन रहेछ। त्यति नै थियो रहेछ हिउँ चाहिँ। सो अब हामी यहाँ चाहिँ फोटो सेसन चलिरहेछ। यस भाइ बित्ती छैनहरू त्यहाँबाट चाहिँ एकदमै दामी मेस्मराइजिङ भ्यू देखिरहेको छ। बट इट्स सो कोल्ड छ। के साह्रो फोटो खिचौँ भनेको। खै सुसु खै ए सुता लुके छ त यु हेर्नु आएको रे युए देखेन होइन। फेरि हो बाटोको असिना चाहिँ देख्यो हामीले। अन्त रात पनि पर्दैछ। सो अब हामी फर्किँदैछौँ घरतर्फ होइन। होइन दर्शना यहीँ बस्नु मन छ क्या तँलाई हो? अर्चना हो कि होइन?